उता निस्किन्छ तलको बाटो। अब पाठीभार मन्दिरमा चढ्न लाग्छौँ। हिँड्दै हिँड्दै सो हेलो नमस्ते वाट्स अप ब्युटिफुल पिपुल। अनि आज स्याटरडे हामी चाहिँ लकडाउनको उल्लेखन गर्दै एउटा सानो राइड जान लाग्यो है। सरी टु गभर्मेन्ट, तर के गर्नु है, युट्युबमा धेरै ग्याप नहोस् भनेर एउटा दिँदा यस्तै सानोतिनो ब्लगहरू चाहिँ म हालि नै राख्छु है। आज मसँग चाहिँ तिनवटा बाइक, दुईवटा स्कुटर छ, एउटा एभेन्जर, अर्को एभेटर, अर्को डियो, अनि एउटा एफजेड V3 छन् है। खास हाम्रो जाने चाहिँ दुईवटा मात्र जाने प्लान थियो है। अनि अब दिदीको साथी अनि मेरो कजन ब्रदर आउनु भएको थियो भेट्नलाई। बाटो त मस्त बनाएको छ त। अहिले चाहिँ हामी यो कामचा नपुग्दै अलि वर छौँ चित्रपुर एरियातिर। बाटो चाहिँ सही बनाएको रहेछ है त। बाटो चाहिँ पहिला अफरोड थियो है यो बाटो, एकदम धेरै ट्राभल गरेँ यो बाटो चाहिँ, एकदम अफरोड थियो बाटो। अहिले चाहिँ अब यहाँदेखि अफरोड सुरु भएको छ। अहिले चाहिँ यो बाटो मस्तको बनाएको रहेछ। हाम्रो एसजेटएस फ्यामिली पनि अहिले 275 भइसकेको छ। सो धेरै खुसी लागेको छ है तपाईँको साथ र सपोर्ट पाएर। यसरी नै माया दिँदै जानु है। अझै 1K टार्गेट छ मेरो अहिले, अनि त्यसपछि त 100K 50K छँदैछ नि होइन। मैले सोचेको थिइनँ यति चाँडो मलाई सपोर्ट गर्ने, माया गर्ने यति धेरै हुनुहुन्छ भनेर है। अझ पनि मलाई तपाईँको साथ सपोर्ट र मायाको खाँचो छ है। यस्तै माया दिदी जानु होला, म नि यस्तै यस्तै नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ भ्लगहरू लिएर आइरहेको छु है। हामी चाहिँ अहिले चरखन्ती होला साइड सूर्य विनायक नगरपालिका पुग्यो है। खै दाईहरू आउनु भएको छैन, साथीहरू आउनु भएको छैन। तर्खकाल रहेछ यो ठाउँको नाम देखा हो। जाउँ न जाउँ। सो मेरो कजन ब्रदर चाहिँ एफजेडमा V3, अनि आज मान्छे मात्र नभए हामीसँग एकजना न्यू मेम्बर पनि छ अहिले। Here we go, Toffee, yeah, hey Toffee, उसलाई पनि आज घर बस्दा बस्दा झ्याउ लागेर राइट बेतिर ल्याएको है। ओ ठुलो लुक हाम्रो स्क्वाड, हाम्रो बाइक स्क्वाड, स्कुटी स्क्वाड। यसरी ग्रुपमा जाँदा अलिक प्रब्लम होला जस्तो लागिरहेको छ मलाई चाहिँ है। उप केही नहोस्। यहाँ पनि बाटो बन्दै रहेछ, पहिला यहाँको बाटो पनि ढुस्नु बिग्रिरहेको थियो। पहिला हामी यहाँसम्म हिँडेर आउँथ्यौँ, यहाँ अन्तलिङ्गेश्वर महादेव दर्शन गर्न है।
खास बिहान आउनु पर्ने हो है देवताथानमा त लकडाउन भन्यो बस्यो है ढिला ढिला सुट्यो उठ्ने अल्छी लाग्ने बिहानतिर अनि यस्तो साँझतिर भयो भने कति घर बस्नु भन्ने यस्तो फिल आउँछ है अनि घुम्न मन लाग्ने अरे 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 यहाँ त बाटो बन्दैछ त बाटो बन्दैछ यता यहाँ झुलुङ्गी पुल जाने अर्को बाटो कहाँ छ अर्को बाटो कहाँ छ यहाँ चौकीबाटै हुनुपर्छ है त्यही हो हुन पनि बाटो छैन अरे दाइ उता अब जानलाई चौकी नै घुम्नुपर्छ अरे यस्तो गरेर चौकी घुम्नुपर्छ अरे त्यहाँ त चेकिङ हुन्छ होला दाइ जान नमिल्ने भयो त त्यहाँ चौकी छ अरे चौकी घुम्नुपर्छ भन्छ एकजना जाम अगाडि पहिला अनि पछि धुलो विसर्जन पछाडि धुलो खान्छ फेरि आफ्नै स्क्वाडले झुलुङ्गी पुल चाहिँ उता हो बाटो छ कि नै फेरि बाटो बनाए जस्तो छ खै त कोही आएन त म एक्लैमा त आएछु कि के हो फर्काउनु पर्ला जस्तो छ नसमायो कि दाइ खै त अरू म त त्यहाँ समायो होला भनेर बसिरहने फेरि हाम्रो एभेन्जरको लुक पनि नोट अफ ब्याड है दामी छ एभेन्जर पनि 220 cc हो कुद्नु पनि अति कुद्छ अब यहाँबाट यो साइडमा चाहिँ पाँच दिन भन्दा पठी भरा मन्दिर पनि यहाँ छ भन् सायद म एकचोटि गएको पनि छु
अनि आज अब म त्यही लान्छु, बाटो थाहा भयो भने चाहिँ। खै त आइपुगेको छैन, कति ढिला हो भाइ। त्यहाँतिर केही छैन खासै, अलिक हाइटमा हाल्नु आएको थियो बाटो। त्यहाँतिर खासै केही छैन के, यहाँ चाहिँ अब पाठी भरा मन्दिर छ क्या यता। त्यही जाउँ न त, खै त दुईजना ऊ आउँदैछ। थलाको हेर्नु, थलाको हेर्नु। हामी चाहिँ अब त्यहीँ जाँदैछौँ पाथी भरा मन्दिर। सो सरकारी बाइक सायद, शनिबार पनि कप्पल कप्पल। यही हो पाथी भरा मन्दिर चाहिँ, यही हो पाथी भरा मन्दिर त। अब माथि जान दिन्छ कि दिँदैन, अघि नै उतै गरेको थियो। पुलिसले गाली गर्छ कि त माथि आए पनि थाहा छैन। हामी अब देख्नु हामी त्यहाँ फर्केर बसिरहेको छ, फर्किने बेला त त्यहाँ रोकेर बसिरहेको हो। तिमीहरू किन त्यहाँ रोकेर बसिरहेको त? अनि मलाई सुहरू तल पुगिसक्यो, त्यो सबै माथि आइसक्यो भने के भने काम थिएन। तिमीहरू काका कहाँ छ नि थाहा छैन, हामी चाहिँ होइन पाठी भएर मन्दिर अगाडि आइसक्यौँ होइन। Is a motor blogger. Oh, yes, that is blogs. Do like, share and subscribe my channel. Riders, all right? Some riders. हामी चाहिँ अब पाठी भारम मन्दिरमा चढ्नु लागेको छौँ। हिँड्दै हिँड्दै उता डल्लुको कुकुर पनि बाइकमा लगेको भोमिट गरिहाल्छ। टफी टफी के भयो तँलाई? कराउने पनि मन छैन यसलाई त। अब यहाँ पनि कन्जर्भेसन एरिया बनाउने भन्ने कुरा छ है, कहिले बनाउने हो यसलाई? यहाँ चाहिँ स्लिपिङ बुद्ध पहाड पनि भन्छ है, यो पहाड छ नि यस्तो। त्यो आधी चाहिँ टाउको भयो, यो पुरै जिउ हुन्छ। अनि अब यसो हेर्दा चाहिँ स्लिपिङ बुद्ध सुतिरहेको जस्तो देख्छ है। अनि स्लिपिङ बुद्ध पहाड पनि भन्छ यहाँतिरकोलाई चाहिँ। पाइलर बाबाबाट हेर्दा चाहिँ ट्याक्क बुद्ध सुते जस्तो नि देख्छ है यो पहाड चाहिँ, यो दुईवटा पहाड। कस्तो ब्रेक सु कराएको
हामी पनि त आउँछ कहिले कहीँ यस्तो ठाउँमा घुम्न आउने है. अनि आई एम दि वान अफ द नेचर लभर पनि हो. बाटो चाहिँ काटा रहेछ, काटेर यहाँ तलको बाटो बनाएर रहेछ. धेरै चेन्जेस भइसकेको रहेछ यो ठाउँमा पनि, सायद नआएको धेरै भयो होला. यहाँबाट हेर्न सक्नुहुन्छ साँच्ची कि क्रास भएको होइन यहाँ चाहिँ, क्रास भएको चाहिँ यहाँ ल्याएर बनाएको जस्तो लाग्यो. यहाँ ल्याएर अनि ट्रेनिङको लागि हुन्छ भनेर अनि यहाँ बनाइदिएको यहाँ. अनि यहाँ पहिला फायरिङ पनि हुन्थ्यो, कति ट्रेनिङ हुन्थ्यो. त्यस्तै म घरबाट निस्केको एक हप्ता पछि होला, अब राइड आएको चाहिँ एक हप्ता पछि भनौँ होइन. घरबाट त साँझतिर अब यसो साथीभाइहरू भन्नाले नि घर अगाडिको साथीभाइहरू भेटिरहेको हुन्छु है. टिकटक हुँदैछ गोप्रोको चाहिँ जा सकेर है बिचमा, सायद त्यो क्लिप पनि खिच्यो कि खिचेन थाहा छैन है. अहिले हामी चाहिँ यहाँ यो यहाँ छौँ होइन, अनि यहाँ हाम्रो स्क्वाड छ नि स्क्वाड, अनि दाई मनिष दाई अनि मेरो भाइहरू साथीहरू छ है. अनि उता चाहिँ भाउजू दिदी अनि दिदीको साथी हुनुहुन्छ. अनि मेरो अब ब्लग अब यसपछिको भिडियो आउँछ आउँदैन थाहा छैन होइन, आउँछ आउँदैन थाहा छैन, गोप्रोको चार्ज छैन. सो यतिसम्म भए पनि हेरिदिनु भयो, मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु है. त्यस्तै हो एसजेडिएस ब्लगलाई माया गर्दै गर्नु. टिल देन अर्को भिडियोमा भेट्छु. लाइक सेयर सब्स्क्राइब गर्नु है.